आज देश चारैतिर समस्याग्रस्त छ यसको मेन समस्या अर्थतन्त्र हो किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन कुनै पनि समाज अगाडि बढ्न सक्दैन र अर्थतन्त्रको समस्याको कारण अर्कै छ समाधान अर्कै गइनु हुन्छ जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा दस गुणा ठुलो सरकारको साइज हो चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस् जबसम्म सरकारको साइज घटाइँदैन जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारी नेता नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ जबसम्म त्यो प्रोडक्टिभ काममा जबसम्म त्यो प पैसा बाहिर जाँदैन डेभलपमेन्टमा जाँदैन तबसम्म मार्केटमा इकोनोमी बढ्दैन खाली एउटा त्यो झुठो सिउडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो हामीसँग डलर सञ्चित छ त्यो एउटा इन्डिकेटर मात्र हो त्यसले सम्पूर्ण इन्डिकेटर होइन त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि यो देश लाग बचाउनको लागि लाग पनि सरकारको साइज घटाउनु जरुरी छ त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ पूर्व पदहरू पूर्व पूर्व पदाधिकारीको पदहरू पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी गार्ड ड्राइभर तेल सुविधा सबै पाउने हो पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक, एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी गाड ड्राइभर सुविधा पाउने यो पूर्व पद जुन नेपालमा मत क्रिएट भएको छ दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन त पूर्व जुन पद मुख, पूर्व मुख्यमन्त्री पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा देशको जनताको कर लुट्ने काम भइरहेछ त्यो बन्द हुनुपर्छ दोस्रो कुरा भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ संसद पनि अवरुद्ध भइरहेछ सत्ता पक्ष र प्रतिपक्ष सबै हुन्छ म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु सडचालिस सालदेखि जो लाभको पदमा गएछ चाहे त्यो कार्यपालिकामा गएको होस् चाहे व्यवस्थापिकामा गएको होस् चाहे न्यायपालिकामा गएको हुन् चाहे सुरक्षा निकायमा गएको हुन् चाहे कर्मचारी तन्त्रमा गएको हुन् उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ किनकि देश त्यतिकै बदहाली हालतमा गएको छैन यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ आधीभन्दा बढी पैसा बजटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राख्या छ यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन यहाँको फेरि सर्वदली छानबिन होइन कि एउटा भाग एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको एउटा रापरपाको एउटा राजपाको गरेर त्यो शरणमा गर्ने जुन एउटा छ कि भागभन्डा गरेर सबैमा लिपो पत्तो गर्ने त्यो बन्द हुनुपर्छ किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस् चाहे पार्टी अध्यक्षको रूपमा होस् चाहे पूर्व गृहमन्त्रीको रूपमा होस् या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस् राज्यलाई लुट्या छ राज्यलाई दोहन छ जनता मारमा छ जनताको गरिबी दिन प्रदिन बढ्दै गइरहेछ अशिक्षा बढ्दै गइरहेछ बेरोजगारी बढ्दै गइरहेछ यसको मूल कारण दुइटा हो म बारम्बार भनिरहेछु म कन्क्लुड गर्न लागे एकै सेन्टरमा कन्क्लुड गर्न लागेको महोदय फेरि यो हाउस चल्छ कि चल्दैन बोल्न पाउँछु कि पाउँदैन यहाँ त समस्या त्यो पनि छ नि हामी स्वतन्त्र उसलाई त बडा गाह्रो छ नि विषयमा जानुहोस् त्यसै कारणले यो जुन हाउस सँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईवटा समस्या छ एउटा भ्रष्टाचार जो सडचालिस सालदेखि सुरुवात छ आजको दिनमा विकराल र भयाभय भा रूपमा लिएछ राक्षसको रूपमा लिएछ त्यो राक्षसको अन्तर्भिकन यो देश अगाडि बढ्न सक्दैन दोस्रो विदेशी हस्तक्षेप जो जो विदेशीको दलाली विदेशीको दलसँग मिलेर विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ त्यो राजनीति बन्द हुनुपर्छ अब मान्य सदस्य श्री अमरेश कुमार सिंह तिन मिनटभित्र आफ्नो कुरा राखिदिनु होला सम्मान्य सहम गाउँ आज देश चारैतिर समस्याग्रस्त छ यसको मेन समस्या अर्थतन्त्र हो किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन कुनै पनि समाज अगाडि बढ्न सक्दैन र अर्थतन्त्रको समस्याको कारण अर्कै छ समाधान अर्कै गइनुहुन्छ जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा दस गुणा ठुलो सरकारको साइज हो चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस् जबसम्म सरकारको साइज घटाइँदैन जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारी कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ जबसम्म त्यो प्रोडक्टिभ काममा जबसम्म त्यो पैसा बाहिर जाँदैन डेभलपमेन्टमा जाँदैन तबसम्म मार्केटमा इकोनोमी बढ्दैन खाली एउटा त्यो झुठो सिउडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो हामीसँग डलर सञ्चित छ त्यो एउटा इन्डिकेटर मात्र हो त्यसले सम्पूर्ण इन्डिकेटर होइन त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि यो देश लाग बचाउनको लागि लाग पनि सरकारको साइज घटाउनु जरुरी छ त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ पूर्व पदहरू पूर्व पूर्व पदाधिकारीको पद पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी गार्ड ड्राइभर तेल सुविधा सबै पाउने हो पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक, एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी गाड गार, ड्राइभर सुविधा पाउने यो पूर्व पद जुन नेपालमा मत क्रिएट भएको छ दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन त पूर्व जुन पद मुख पूर्व मुख्यमन्त्री पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा देशको जनताको कर लुट्ने काम भइरहेछ त्यो बन्द हुनुपर्छ दोस्रो कुरा भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ संसद पनि अवरुद्ध भइरहेछ सत्ता पक्ष प्रतिपक्ष सबै छ म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु सडचालिस सालदेखि जो लाभको पदमा गएछ चाहे त्यो कार्यपालिकामा गएको होस् चाहे व्यवस्थापिकामा गएको होस् चाहे न्यायपालिकामा गएको हुन् चाहे सुरक्षा निकायमा गएका हुन् चाहे कर्मचारी तन्त्रमा गएको हुन् उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ छा। किनकि देश त्यतिकै बदाली हालतमा गएको छैन यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ आधीभन्दा बढी पैसा बजटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राख्या छ यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन यहाँको फेरि सर्वदलीय छानबिन कि एउटा भाग एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको एउटा रापरपाको एउटा राजपाको गरेर त्यो शरणमा गर्ने जुन एउटा छ कि भागभन्डा गरेर सबैमा लिपो पत्तो गर्ने त्यो बन्द हुनुपर्छ किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस् चाहे पार्टी अध्यक्षको रूपमा होस् चाहे पूर्व गृहमन्त्रीको रूपमा होस् चाहे पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस् राज्यलाई लुट्या छ राज्यलाई दोहन छ जनता मारमा छ जनताको गरिबी दिन प्रदिन बढ्दै गइरहेछ अशिक्षा बढ्दै गइरहेछ बेरोजगारी बढ्दै गइरहेछ यसको मूल कारण दुइटा हो म बारम्बार छु म कन्क्लुड गर्न लागे एकै सेन्टरमा कन्क्लुड गर्न लागे सभा महोदय फेरि यो हाउस चल्छ कि चल्छ बोल्न पाउँछु कि पाउँदैन यहाँ त समस्या त्यो पनि छ नि हामी स्वतन्त्र उसलाई त बडा गाह्रो छ नि विषयमा जानुहोस् त्यसै कारणले यो जुन हाउस आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईवटा समस्या छ एउटा भ्रष्टाचार जो सडचालिस सालदेखि सुरुवात भएछ आजको दिनमा विकराल र भयावह रूपमा लिएछ राक्षसको रूपमा लिएछ त्यो राक्षसको अन्तर्भिकरण यो देश अगाडि बढ्न सक्दैन दोस्रो विदेशी हस्तक्षेप जो जो विदेशीको दलाली विदेशीको दलसँग मिलेर विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ त्यो राजनीति बन्द हुनुपर्छ धन्यवाद मान्य सदस्यहरू आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु नम्बर एक नम्बर दुई मान्य सदस्यहरू अब अर्को बैठक दुई हजार एक्कासी साल वैशाख दुई गते आइतबार बिहान एघार बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ